दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, सरकारले भारतीय योग गुरु रामदेवलाई जग्गादान र अनाधिकृत रूपमा टेलिभिजन सञ्चालन गर्न दिइएको छ। योग गुरु रामदेवलाई जग्गादान र अनाधिकृत रूपमा टेलिभिजन सञ्चालन मात्रै अनुमति दिइएको छैन। स्वयं प्रधानमन्त्री सहित पूर्व प्रधानमन्त्रीद्वय प्रचण्ड र माधव नेपालले रामदेवको खुबै गुणगान गाएका छन्। मुलुकभित्रको करिब 400 वर्ष पुरानो वैद्यखाना घिचिघिचिकै अवस्थामा गुज्रिएको छ। आर्यघाटमा पुग्ने लागेका वैद्यखानालाई सिद्ध्याउने गरी योग गुरु रामदेवलाई आयुर्वेद औषधि उत्पादनको अनुमति दिएको छ। हो, यही राष्ट्रहित विपरीतको सरकारी निर्णयको चिरफार आजको निगरानीमा। यो देशमा अनौठा चलखेल र जालझेल हुँदै आएका छन्। शक्ति राष्ट्रको प्रभावमा परेर राष्ट्रहित विपरीतका निर्णय फेरि गरेर शासकहरू फेरि आलोचित भएका छन्। विगतमा संस्थानहरू डुबाएको आरोप खेप्दै आएको सरकारले पछिल्लो समय वैद्यखानालाई रक्षानमा मिल्काएर भारतीय लगानीकर्तालाई पोस्ने काम गरेको छ। त्यो पनि गैर कानुनी रूपमा टेलिभिजन सञ्चालनदेखि निशुल्क जग्गादानले सरकारले आफ्नो असली रूप देखाएको छ। मुलुकमा 400 वर्ष पुरानो वैद्यखाना छ। शासन सत्ताको मुख्य केन्द्र सिंहदरबारकै अगाडि वैद्यखाना छ, जसले प्राकृतिक उपचारको सबै विधिको सेवा गर्दै आएको छ। आफ्नै इतिहास बोकेको वैद्यखाना अहिले राज्य सञ्चालकहरूको व्यवस्थाले घिटिघिटिको अवस्थामा छ। राज्यले केही सघाउन सक्ने हो भने आयुर्वेद क्षेत्रमा ठूलो योगदान गर्न सक्छ। तर सरकारले आफ्नै इतिहास बोकेको वैद्यखानालाई सिधै उपेक्षा गरेर भारतीय योगी रामदेवका लागि धार्मिक व्यापार गर्न जग्गा दिएको छ। सरकारको यो तहसम्मको गतिविधिले सरकार सर्वत्र आलोचित भएको छ। तत्कालीन शासक र भाइ भारदारको उपचार गराउने उद्देश्यले मल्ल वंशी राजा प्रताप मल्लले सुरु गरेका थिए यो वैद्यखाना। विक्रम सम्वत 1698 मा आयुर्वेदिक औषधि उत्पादन गर्न वैद्यखानाको स्थापना उनी मल्ल राजा प्रताप मल्लले गरेका थिए। शताब्दी पुरानो आयुर्वेदिक औषधि उत्पादन गर्न सरकारको योजनामै नपरेपछि पछिल्लो समय वैद्यखानाबाट उल्लेख्य रूपमा औषधि उत्पादन समेत हुन सकेको छैन। 200 भन्दा बढी औषधि उत्पादन गर्ने मुलुककै इतिहास र योगदान भएको वैद्यखानामा अहिले मुस्किलले 25 देखि 30 प्रकारको औषधि मात्र उत्पादन भइरहेको छ। सरकारी उदासीनता र राजनीतिक भर्ती केन्द्रले वैद्यखाना आफै उपचारको पर्खाइमा छ। हुन नसकेको केही कारण छ हैन। जस्तै तपाईँ वैद्यखानामा बसिराख्नु भएछ 2072 सालदेखि। हाम्रो जो प्रबन्ध निर्देशकहरूको नामावली यहाँ छ, तपाईँ हेरिराख्नु भएछ यहाँ यो सामनेमा हेर्नुहोस्। यो 10 नम्बरदेखि अहिले हेर्नुहोस्, यो 4-5 महिनामा 7-8 चोटि पहिला तत्कालीन प्रबन्ध निर्देशक र अहिलेको कार्यकारी निर्देशक चेन्ज भइसकेछ हैन। अब यो तपाईँको सामनेमा छ। एउटा यो पनि कारण छ। यसरी अब पटक पटक चेन्ज हुँदा के हुन्छ भने कर्मचारीहरूलाई पनि अलिकति चलखेल गर्ने वा यताउति गर्ने मौका पाइहाल्छ कर्मचारीहरूले। म यो 72-77 को यो चैतदेखि हो निमित्तमा हैन, चैतदेखि हो, चैतको पनि लास्ट हो। चैत 31 गते म आधिकारिक रूपमा चिठी पाएको। के अरे भदौको 13 गतेसम्म मैले काम गरेँ। त्यही दिन मैले बजेट पास गराएँ। जुन दिन मेरो बजेट के अरे मैले बजेट पास गराएँ बोर्डबाट, त्यही दिन निर्णय भयो मलाई चाहिँ काजमा नरदेवी पठाइदिनको लागि। म नरदेवी गएँ हैन। नरदेवीबाट उहाँ के अरे एकजना हाम्रो डाक्टर शोभाराम सुवेदीलाई काजमा यहाँ कार्यकारी निर्देशकमा पठायो। फेरि म अदालत गएँ, मैले एसटे लिएर आएँ। 1 महिना त्यतिकै गयो। त्यसपछि त्यही दिन फेरि डाक्टर प्रदीप केसीलाई पठाउने निर्णय पनि गर्यो सरकारले, सेम डे। अनि त्यसले गर्दा पनि अड्कियो हैन। अनि त्यस पछाडि तपाईँको यो आयो के भन्छ चाडपर्व पनि आयो, यसको पनि इफेक्ट छ। अर्को कुरो, म चैत 31 गतेदेखि जुन निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी सम्हाले वैशाख 16 गतेदेखि तपाईँको लकडाउन सुरु भयो हैन। र जेठभरि एकदम पिक अवस्थामा थियो कोरोना। हाम्रै अफिसको धेरै साथीहरू सङ्क्रमित पनि हुनुभयो। त्यो कारणले गर्दा पनि अलिकति उत्पादन प्रभावित भएको हो। एउटा यो फ्याक्टर पनि हो र अर्को त्यो राजनीतिक नियुक्तिले गर्दा पनि अलिकति त्यसको प्रभावित भएको। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय योग गुरु रामदेवको पतञ्जलि योगपीठलाई जग्गा उपलब्ध गराउने घोषणा गरेर वैद्यखानाको झन गला निमोट्ने काम गरेको छ।
राष्ट्रिय स्वार्थभन्दा एउटा जोगीको प्रभावमा परेर सरकारले गलत निर्णय गरेको छ, जसको निकै दूरगामी नकारात्मक असर पर्ने पक्का छ। यही भएर नै सरकारले योगी रामदेवलाई जग्गा दिने निर्णयको अहिले चौतर्फी विरोध भइरहेको छ। नेपालमा भएका आयुर्वेदिक औषधि उत्पादन गर्ने सरकारी संरचनालाई चरम उपेक्षा गरेर भारतीय पतञ्जलि योगपीठलाई नेपालमै उत्पादन गर्ने गरी जग्गा समेत गराउनुले मुलुकको शिर मात्रै झुकेको छैन। यो सरकारी निर्णय तत्काल नसच्याए सरकारले आर्जन गरेको विश्वास समेत गुम्न सक्छ। नेपाल जडीबुटीमा आफैमा निर्भर देश हो, तर प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय कम्पनीलाई नै साथ दिने घोषणा गरेपछि यसले स्वदेशमा भएका आयुर्वेदिक औषधि उत्पादनहरूलाई बन्द नै गराउने नियत होइन भन्ने गम्भीर प्रश्न उठेको छ। जहाँ स्वदेशी उत्पादन भइरहेको सरकारी निकायहरूलाई प्राथमिकतामा नराखिएको स्पष्ट देखिन्छ। कुनै समय सिंहदरबार वैद्यखानाको प्रभाव गाउँ गाउँसम्म थियो, तर अहिले यसको महत्त्व आडैमा रहेको प्रधानमन्त्रीले समेत बुझ्न सकेका छैनन्। बजेटको अभाव झेलेरै भए पनि धन्न जेनतेन चलेको छ। सुधार गर्नको लागि त सरकारले वैद्यखानालाई अलिकति राम्रै तरिकाले पोजिटिभ सोचले चाहिँ हेर्नुपर्छ र अहिले अब जुन जिएमपीको कन्सेप्ट छ त्यो जिएमपीको फुल फ्लेजमा जानको लागि सरकारको लगभग मलाई लाग्छ 20-25 करोडकै आवश्यकता होला जस्तो मैले ठानिरहेछु। किनकि जिएमपीको हिसाबले यो पुरानो मेसिनहरू पनि अब फेर्नुपर्ने हैन, भौतिक संरचनामा परिवर्तन गर्नुपर्ने, गर्दा त यो मेसिन फेर्नु, भौतिक संरचनामा परिवर्तन गर्नु, त्यो त अब सबै कुरो फेर्नुपर्छ नि त। जस्तै अब हाम्रो यो त 300-400 वर्ष पुरानो संस्था हो नि, र अहिलेको भौतिक संरचना कुनै 25 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष हो, कुनै मेसिन 30 वर्ष, 40 वर्ष पुरानो छ हैन। 30-40 वर्ष पुरानो मेसिन पनि बिस्तारै बिस्तारै अब कमजोर हुँदै जान्छ, एउटा कुरो। दोस्रो कुरो, त्यतिखेर जिएमपीको कन्सेप्ट थिएन, अब नयाँ जिएमपीको कन्सेप्ट आयो। अब त्यो जिएमपीको हिसाबले यो 2 वर्ष पुरानो मेसिन भए पनि यो मेसिन अब जिएमपीले के भन्छ भने यो मेसिन चाहिँ फेर्नुहोस्, तपाईँ एसएसको ल्याउनुहोस् भनेर भन्छन्। त्यो भएर यसको लागि त 20-25 करोड रुपियाँ चाहिँ नेपाल सरकारको सहयोग नभइकन हुँदैन। नेपालमा पछिल्लो समय आयुर्वेदिक विदेशी कम्पनीको प्रभाव बढ्दै गएको छ। त्यही प्रभावमा हाम्रा नेता तथा सरकार सञ्चालन गर्दै आएका जिम्मेवार व्यक्तिहरू परेको छ र स्वदेशी कम्पनीलाई व्यवस्था गर्दै विदेशी कम्पनीलाई बढावा दिएको छ। अहिले देशभर वैद्यखाना सँगै 380 वटा आयुर्वेद संस्थाहरू र 2 वटा आयुर्वेद चिकित्सालय सञ्चालनमा छन्। ती सबै रुग्ण अवस्थामा छन्। यी संस्था आयुर्वेदिक औषधि उत्पादन गर्ने, उपचार गर्ने त कता हो कता आफै थला परेका छन्। थला परेको वैद्यखानाको उपचार गर्नुपर्ने मुख्य दायित्व सरकारको हो, तर सरकार भारतीय योगी रामदेवलाई पोस्ने गरी जग्गा दिएर हाम्रो आयुर्वेदलाई ध्वस्त पार्न खोजेको प्रश्न हुन्छ। यति बेला सरकारको निर्णयप्रति चौतर्फी विरोध भएको छ। सामाजिक सञ्जालदेखि चिया चौतारोमा रामदेवको विषयमा चर्चा हुने गरेको छ। राष्ट्रहित विपरीतका यस्ता निर्णय गरेको सरकार र सरकारका सहयोग दलका नेताले रामदेवलाई खेल्ने ठाउँमा दिएका मात्रै होइनन्, उनलाई क्रान्तिकारीदेखि पर्यटन दूतसम्मको पदवी थमाइदिएका छन्। लामो इतिहास पार गरेको वैद्यखानालाई खरानी बनाएर विदेशी धार्मिक व्यापारीलाई पोस्नु कतिसम्मको गलत हो? शासकहरूले यो विषयमा किन गम्भीर भएर सोचेनन्? प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। रामदेवको विषयमा यतिसम्म भयो कि मानव उनी यो धरतीका निर्माता हुन्। नेपाल भन्ने देश अब उनकै हातमा समृद्ध हुनेछ। उनको योगले नेपालको स्वास्थ्य पर्यटनलाई प्रवर्धन मात्र गर्ने छैन, लाखौँ रोजगारी दिने दिवा सपना देखाइदिएको छ। यसरी एउटा स्वतन्त्र स्वाधीन राष्ट्रको सरकार प्रमुख र मुख्य दलका नेताको रामदेव बाबा अघिको नतमस्तकले लोक नै सायद लाज मानेको हुन सक्छ। मन्डिखाटार स्थित पतञ्जलि योगपीठको आश्रममा शुक्रबार 2 टेलिभिजन च्यानल उद्घाटनमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, गृहमन्त्री बालकृष्ण खाँट लगायतका सरकारका मन्त्रीहरू र राजनीतिक दलका शीर्ष नेताहरू पुगे। कार्यक्रममा प्रधानमन्त्री देउवाले पतञ्जलि योगपीठलाई नेपालमा उद्योग धन्दा खोल्न सरकारले जग्गा उपलब्ध गराउने घोषणा गरेपछि यति बेला सो घोषणाको चौतर्फी आलोचना भइरहेको छ। भारतीय योग गुरु रामदेवले नेपालमा आयुर्वेदिक क्षेत्रमा लगानी गर्न अहिले मात्रै चाहेका भने होइनन्। उनले पहिलेदेखि नै नेपालमा आयुर्वेदिक औषधि उत्पादन तथा प्रशोधन केन्द्र खोल्ने तयारीमा लागेका थिए। 2.5 वर्ष अघि उनले नेपाल संस्कृत विश्वविद्यालयको दाङमा रहेको जग्गा लिजमा लिन सम्झौता समेत गरिसकेका थिए।
संस्कृत विश्वविद्यालयका तत्कालीन उपकुलपति डाक्टर कुलप्रसाद कोइराला भारत भ्रमणमा गएका बेला उक्त सम्झौता विश्वविद्यालयका प्राध्यापक कर्मचारी विद्यार्थी र स्थानीयको विरोधका कारण कार्यान्वयनमा आउन सकेको थिएन। उनै रामदेवले अहिले प्रधानमन्त्री शेरबहादुर देउवासँग जग्गा उपलब्ध गराउन माग गरेपछि देउवा त्यसमा राजी देखेका छन्। सोही अनुरूप प्रधानमन्त्री देउवाले शुक्रबारको कार्यक्रममा सहभागी भएर नेपाल सरकारले पतञ्जलिलाई जग्गा उपलब्ध गराउने घोषणा गरे। कार्यक्रममा प्रधानमन्त्री देउवाले पतञ्जलिलाई जग्गा प्राप्तिमा केही समस्या भएको उल्लेख गर्दै जग्गा प्राप्तिका लागि देखिएको समस्या समाधान गर्न नेपाल सरकार तयार रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। एउटा कुरा रामदेव बाबाजीले नेपालमा धेरै काम गर्नु खोज्नु भएको छ। नेपालमै चाहिने यो चाहिने यो आयुर्वेदिक औषधि उत्पादन गर्ने लगायत सारा काम गर्न चाहनुहुन्छ। मैले उहाँलाई हाम्रो नेपालको सरकारतर्फ पुरा सहयोग हुनेछ। नन प्रफिट कामका लागि नेपाल सरकारले जहिले पनि सहयोग गर्नेछ। उहाँलाई जे आवश्यकता हुन्छ त्यसमा चाहिने हामी चाहिने पुरा उपलब्ध गराउनेछौँ। चाहे चाहिने यो आयुर्वेदको निम्ति चाहिँ उहाँले प्लान्टहरू लगाउने कुरा होस्, अरू नै कुरा होस्, यो चाहिँ यो परिशीलन गर्नेदेखि लिएर यो के भन्छ नि यो चाहिँ आयुर्वेद बनाउने ठाउँको लागि होस्, त्यसको लागि नन प्रफिट अर्गनाइजेसनको लागि उहाँलाई केही समस्या भएको थाहा पाएँ मैले। जग्गा जमिन उपलब्ध गराउनको लागि नेपालले उहाँलाई जग्गा उपलब्ध गराउने कुरै छैन। म विश्वास दिलाउन चाहन्छु नेपालमा चाहिँ यो नन प्रफिट अर्गनाइजेसनको लागि नेपाल सरकारले जग्गा उपलब्ध गराउनेछ। तपाईँहरूलाई पुरा सहयोग हुने विश्वास दिलाउन चाहन्छु। भारतीय सञ्चार माध्यममा आएका भनाइ र दाबीलाई आधार मान्ने हो भने पतञ्जलिले नेपालमा 1 खर्ब भारतीय रुपियाँ अर्थात् 1 खर्ब 60 अर्ब नेपाली रुपियाँ लगानी गर्न खोजिरहेको देखिन्छ। त्यसका लागि 2वटा टेलिभिजन खोलेर आयुर्वेदिक औषधि उत्पादन तथा प्रशोधन केन्द्र खोल्ने पतञ्जलिको योजना छ। नेपालमा विदेशी लगानी भित्रिनु नराम्रो कुरा होइन, तर यसरी विदेशी लगानीलाई नेपालमा भित्राउन सरकार नै सक्रिय हुँदा नेपालमा भएका त्यहीसँग सम्बन्धित उद्योग धन्दाको अवस्था कस्तो छ भनेबारे सरकार बेखबर भने पक्कै छैन। तर अहिले थाहा नपाएझै गरेको छ। यति मात्र होइन, प्रसारण सम्बन्धी ऐनले विदेशी च्यानललाई नेपालबाट प्रसारण गर्न नदिने व्यवस्था गरेको छ। तर सरकारले कानुनले रोक लगाएको विदेशी टेलिभिजन प्रसारणको औपचारिक उद्घाटन गरेर रामदेवलाई नेपालमा खेल्ने ठाउँ दिएको छ। यसरी हेर्दा यो गुरु रामदेवले आयुर्वेदमा व्यापारदेखि सञ्चार उद्योगमा हात हालेका छन्। यसले मुलुकको प्रचलित कानुनको धज्जी मात्रै उडाएको छैन, हाम्रो अथाह जडीबुटीमा रामदेवको पकड हुने पनि निश्चित छ। वैद्य खाना मात्र होइन, नेपाल सरकारको सहमतिमा रहेका धेरै उद्योग यसअघि बन्द भइसकेका छन् भने केही संस्थाहरू चर्को घाटामा छ। ती उद्योग र सरकारी संस्थान जेनतेलले चलेको मात्रै अवस्थामा छन्। तर राज्यले यसरी आफ्नै देशको पुस्तौँदेखि पुराना उद्योग कारखाना संस्थाहरूलाई कसरी जोगाउने र विकसित गर्ने भन्नेतर्फ भन्दा कुनै विदेशी लगानीलाई प्रोत्साहन दिनु पक्कै पनि देश र जनताको हितमा छ भनेर कसरी भन्ने। राष्ट्रिय प्रसारण ऐन 2049ले विदेशलाई नेपालमा सञ्चार उद्योग खोल्न रोक लगाएको छ। तर रामदेव बाबाले प्रधानमन्त्री सहित मुख्य दलका नेतालाई साक्षी राखेरै टेलिभिजन उद्घाटन गराए। चतुर धार्मिक व्यापारीको अघि हाम्रो सरकार प्रमुख र दलका नेता मन्त्रमुग्ध भए। करिब 400 वर्ष इतिहास बोकेको वैद्य खानालाई कौडीको भावमा मिल्काउन गडगडाट ताली बजाए। थप प्रसङ्ग जोडेछौँ एकैछिनको विश्रामपछि। करिब 400 वर्ष पुरानो सिंहदरबार वैद्य खानाले आयुर्वेद औषधि उत्पादन गर्दै आएको छ। कुनै समय 200 भन्दा बढी औषधि उत्पादन गर्ने वैद्य खाना यति बेला सङ्कटमा छ। सरकार भनी आफ्नै देशमा भएको स्वदेशी कम्पनीलाई प्रोत्साहन गर्नुको साटो विदेशी लगानी भित्राउन खोजिरहेको छ। 400 वर्षको इतिहास बोकेको सरकारी लगानीको एकमात्र आयुर्वेद औषधि उद्योग सिंहदरबार वैद्य खाना अहिले ठुलो सङ्कटमा छ। राजनीतिकरण व्यवस्थापकीय कमजोरीकै कारण इतिहासमा सीमित हुने अवस्थामा पुगेको छ। वैद्य खाना जस्तो लामो इतिहास बोकेको सरकारी संस्थान यति बेला राजनीतिकरण र असक्षम व्यवस्थापनले घिटिघिटीको अवस्थामा पुगेको छ। लाखौं नागरिकको जीवन रक्षा गर्ने वैद्य खाना आफै उपचार खोजिरहेको छ। मूलतः वैद्य खाना कच्चा पदार्थ र प्याकेजिङ सामग्री आपूर्ति गर्न सकेको छैन। आर्थिक तथा नीतिगत समस्या लगायतका कारण वैद्य खाना निरन्तर ओह्रालो लागेको छ। सरकारले विक्रम सम्वत 2051मा वैद्य खाना विकास समिति मार्फत सञ्चालनमा ल्याएको भए पनि वैद्य खाना झन् चरम सङ्कटमा परेको छ। वैद्य खाना विकास समितिले वैद्य खानाको विविधीकरण र विस्तार गर्दै 10 वर्षमा 25 करोड रुपियाँ बराबरको उत्पादन गर्ने लक्ष्य लिएको थियो। व्यवस्थापन पक्षले लक्ष्य अनुसारको योजना बनाउन नसक्दा उक्त लक्ष्य कागजमा मात्रै सीमित हुन पुगेको छ। कुनै समयमा सिंहदरबार वैद्य खानाको प्रभाव गाउँ गाउँसम्म थियो।
तर अहिले यसको महत्त्व आडैमा रहेको प्रधानमन्त्रीले समेत बुझ्न सकेका छैनन्। नेपालमा पछिल्लो समय विदेशी कम्पनीको प्रभाव बढ्दै गएको छ। 2073 सालमा बारा जिल्लामा रामदेवले पतञ्जलि ब्रान्डको आयुर्वेदिक औषधि उत्पादन गर्ने कम्पनी खोलेका थिए। त्यसपछि भने सिंहदरबार वैद्यखाना निरन्तर ओह्रालो लाग्न थाल्यो। वैद्यखानाले अहिले वार्षिक लगभग 3 करोड बराबरको कारोबार गर्दै आएको छ। वैद्यखानाका निमित्त कार्यकारी निर्देशक डाक्टर सबरी शाहले बजेट अभावमा सोचे अनुसार काम गर्न नसकेको बताउँछन्। एलोपैथिक सेक्टरको तुलनामा त आयुर्वेदिक सेक्टरले नेपाल सरकारबाट त अलिक कम आय पाएकै हो समग्र रूपमा भन्यो भने। नै नबुझेर त म भन्दैन, सायद यो नहोला, किनकि यत्रो दिनदेखि अब जस्तै भनौँ न कोही स्वास्थ्य मन्त्री 2 चोटि भइहाल्नुहुन्छ, कोही 3 चोटि बन्नुहुन्छ होइन। जस्तै हाम्रो प्रधानमन्त्रीकै कुरा गर्नुहुन्छ भने 4-5 चोटि प्रधानमन्त्री भइसक्नु भएछ। उहाँलाई आयुर्वेदको विषयवस्तु थाहा नभएको त होइन होइन, थाहा नभएर नबुझेर होइन। अब होला अरू उहाँहरूको केही आफ्नो होला आन्तरिक कुरो होला, केही फ्याक्टर होला, तर मेरो आँखाबाट हेर्ने हो भने एलोप्याथिकको तुलनामा आयुर्वेदिकलाई हेर्ने दृष्टिकोण अलिकति चाहिँ फरक छ। र जुन आयुर्वेद सेक्टरले माया पाउनुपर्ने, जुन सहयोग पाउनुपर्ने, सहयोग पाएकै हो, माया पाएकै हो, तर जति पाउनुपर्ने त्यो चाहिँ मेरो बुझाइमा पाएको छैन। अहिले देशभर 380 वटा आयुर्वेद संस्थाहरू र 2 वटा आयुर्वेद चिकित्सालय सञ्चालनमा छन्, तर ती सबै रुग्ण अवस्थामा छन्। यी संस्था आयुर्वेदिक औषधि उत्पादन गर्ने, उपचार गर्ने त कता हो कता। प्रताप मल्लका पालादेखि नै संसारमा रहेको भनिएको वैद्यखाना तत्कालीन समयमा औषधि उपचारको एकमात्र विकल्प थियो। एक ताका 200 भन्दा बढी प्रकारका औषधि उत्पादन हुने यो ऐतिहासिक धरोहरमा अहिले 20 देखि 30 प्रकारका औषधि मात्रै उत्पादनमै खुम्चिएको छ। विगतका दिनमा 160 प्रकारका दबाईहरू बनाइराखेको अवस्था थियो। त्यसमा चाहिँ के छ भने हाम्रो बजेट र नीति नियमले अलिकति प्रभावकारी नभएको हुनाले मलाई लाग्छ जहाँसम्म कि हरास हुँदै आएको छ। हरास हुनु आउनुको कारण के देखिन्छ भने कुनै पनि चिजलाई बढाउनको लागि त्यसको बजेटलाई बढाउँदै जानुपर्छ र त्यसको आर्थिक स्थितिको लागि मजबुत गर्दै जानुपर्छ सरकारले। किनभने सरकारको मातहतको एउटा म्यानुफ्याक्चरिङ युनिट यो हो र यो म्यानुफ्याक्चरिङ युनिटलाई तपाईँ भन्नुहुन्छ भने इन्डियाको तपाईँ डाबर भयो, पतञ्जलि भयो, यिनीहरूभन्दा धेरै पुरानो, हाम्रो भनेको 400 भन्दा पनि बढी नागिसकेको पुरानो संस्था हो र यो संस्थाको कुनै पनि औषधि तपाईँको यहाँ डम्पिङ गर्ने अवस्था आउँदैन र छँदा पनि छैन। तर यस्तै विश्वास गरेको संस्थालाई, हाम्रो नेपालको पुरानो संस्थालाई जहाँसम्म लाग्छ कि 1 रुपियाँ चाहे भएको ठाउँमा 20 रुपियाँको बजेट बढाएर देशलाई तपाईँको सुपथ मूल्यमा जनतालाई सेवा गर्ने संस्था यो भएकोले सरकारले जुन पनि स्वास्थ्यको जति पनि हाम्रो चाहिँ बजेटहरू छ त्यसको बजेटमा महत्त्वपूर्ण स्थानमा राख्नुपर्ने देखिन्छ। तर भएको के रहेछ भने यो वैद्यखानाको दिन प्रतिदिन बजेटहरू घट्दै गएको छ र यसको विस्तार गर्नुपर्ने देखिन्छ। यो विस्तार गर्दाखेरि के विस्तार देखियो त नेपालमा? यसको नेपालको एउटा मात्र म्यानुफ्याक्चरिङ युनिट, त्यो पनि काठमाडौँको मात्रै सीमित छ। यसको 7 प्रदेशमा जानु पर्थ्यो र 7 प्रदेशमा लैजानको लागि त हामी र तपाईँ जस्तोले मात्रै मिलेर हुँदैन, सबैले मिलेर जानुपर्छ र सरकारको विशेष ध्यान आउनुपर्छ। अब 7 प्रदेशमा तपाईँको त्यतिकै बन्छ त यो? यसको नीति नियम ल्याउनु पर्यो र 7 प्रदेशमा जग्गा जमिन सुन्नुभयो होला, अहिले त पतञ्जलिले पाएको रहेछ जग्गा पायो। बाबा रामदेव कहाँ त जग्गा हामी दिन सक्छौँ, तर हामीले दिएको त खोइ। र 7 प्रदेशमा गएको तपाईँले हेर्नु भएको छ भने यो कुरा उठाउनुहोस्, कहाँ हेर्नु भएको छ। हामीलाई यो नीति नियममा राखेर 7 प्रदेशलाई दिनुपर्ने आवश्यकता देखिन्छ। मन्त्रालय गठन हुन्छ, मुख्यमन्त्रीहरू हाम्रो बन्नुहुन्छ, तर हाम्रो चाहिँ वैद्यखानाको विस्तार किन हुँदैन? स्वास्थ्यमा के वैद्यखानाको जरुरी छैन भने यसलाई डिजल्भ गरौँ, छ भने यसलाई चाहिँ विस्तार गर्दै जाउँ। यो जहाँसम्म मलाई लाग्छ। अब यो भने दुःख किन लाग्छ भने पहिलाको जमानामा हाम्रो देशमा एकजना एमडी गरेका थिएनन्। त्यो बेला चाहिँ यहाँको कविराजहरूले यति उचाइमा पुर्याएको स्थान देखिन्छ। तर अहिले हाम्रो नेपालमा बिएमएसको पढाइ हुन्छ, एमडीको पढाइ हुन्छ। ल ठिकै छ, एउटा विषयमा मात्र एमडीको पढाइ भयो, तर 14वटा विषयमा 12वटा जतिवटा विषय छ हाम्रो विद्या, त्यो सबै विद्यामा एमडी बढाउनको लागि त हाम्रो सरकारले नीति नियम ल्याउनु पर्यो। र यो जुन ठाउँबाट नीति नियम निर्माण हुनु पर्यो त्यो हाम्रो विधाताहरू कहाँ हुनुहुन्छ? के उहाँहरूको कानमा किन जाँदैन? पहिलाको मन्त्रीहरूसँग मैले छलफल गरेकै हो, कुरा गरेकै हो। म पनि कुनै दिन निमित कार्यालय प्रमुख थिएँ यहाँ, त्यो बेला पनि कुरा उठाएको हो। तर हाम्रो बजेट कति आउँछ? 4 करोड 5 करोड। यो मन्त्रालयको 4-5 करोड भनेको के हो?
र 5 करोडले तपाईँको आयुर्वेदको विकास गर्न सक्नुहुन्छ। त्यो पनि आयुर्वेदको एउटा म्यानुफ्याक्चरिङमा 4 करोड दिएको अवस्था छ। कर्मचारीको वृत्ति विकास गर्नु पर्यो, बजेट ल्याएर दिनु पर्यो, आधुनिक मसिनहरूको माग गर्नु पर्यो, आधुनिक ठाउँहरूमा चाहिँ शाखाहरू खोल्नु पर्यो। कमसे कम त यति त साधारण तरिकाले सोच्न सकिन्छ नि, एउटा लेमैनको हिसाबले 7 प्रदेशमा हरेक अफिसहरू जान सक्छ भने वैद्यखानाको पहुँच किन भएन? ल गाउँपालिकामा नजाओस्, वाडामा नजाओस्, तर 7 प्रदेशमा त अहिलेसम्म गएको हेर्नु भएको छ भने भन्नुहोस्, त्यो 7 प्रदेशमा कसो कमजोरीले गएन? र हाम्रो यही अहिलेको अवस्थामा यो बिल्डिङ हेरेर मात्र होइन, आधुनिक मसिनहरू चाहियो, बजेट चाहियो, त्यसको लागि त पैसा चाहिन्छ नि। अब पैसा तपाईँको स्वास्थ्यमा टोटल स्वास्थ्यको बजेटको 1% पनि यहाँ छ त? 1% आधी % पनि भएपछि त म भन्न सकिन्छ कि यहाँ रिसर्च एन्ड डेभलपमेन्टको काम हुन्छ। त्यसैले मैले भन्छु कि यो सन्तुष्टिको लागि आयुर्वेदमा अहिले म छैन। खास गरेर अब तपाईँहरूले पनि कुरा उठाउनै पर्छ र हाम्रो आयुर्वेदका जति पनि मित्रहरू विकासको लागि सरकारको ढोका ठगडाउनु पर्यो र हाम्रो भएको मन्त्रीदेखि लिएर सबै कहाँ यो कुरा पुर्याउनु पर्यो। नत्र हाम्रो कुन दिन एउटा हुन्छ नि, एकादेशमा एउटा राजा थियो, त्यस्तै वैद्यखाना पनि समाप्त हुने जाने स्थिति मैले हेरिरहेको छु। शासक र भाइ भारदारको उपचार गराउने उद्देश्यले मल्लवंशी राजा प्रताप मल्लले 1968 सालमा आयुर्वेदिक औषधि उत्पादन गर्न वैद्यखानाको स्थापना गरेका थिए। शाहीकालीन शासनकालमा यो वैद्यखाना हनुमान ढोकामा सारिएको थियो। पछि राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले थापाथलीमा सारेका थिए। राणा प्रधानमन्त्री चन्द्र शमशेरले सिंहदरबारमा सारेपछि यसको नाम सिंहदरबार वैद्यखाना राखिएको थियो। मल्लकालीन राजाहरूले यौन शक्ति बढाउने खालको आयुर्वेदिक औषधि उत्पादन गर्नको लागि वैद्यखानाको स्थापना गरेका थिए। 2007 सालमा प्रजातन्त्रको स्थापनापछि उक्त वैद्यखानाबाट उत्पादन भएका औषधि सर्वसाधारण समेत किन्न पाउन थालेका थिए। त्यसअघि भने राजा रजौटका लागि मात्रै उत्पादन हुन्थ्यो। 400 वर्षको इतिहास बोकेको वैद्यखानाले 2052 सालसम्ममा 185 प्रकारका आयुर्वेदिक औषधि उत्पादन गर्दै आएको थियो। त्यही बेला सरकारले सिंहदरबार वैद्यखाना विकास समिति बनायो। समिति बनेपछि पनि 100 प्रकारका आयुर्वेदिक औषधि उत्पादन गर्दै आएको थियो। त्यो बेला वैद्यखानाका उत्पादन च्यावनप्रास, शिलाजित लगायत आयुर्वेदिक औषधि अधिक बिक्री हुन्थे। तर अहिले भने वैद्यखानाले 20 देखि 30 प्रकारका मात्रै औषधि उत्पादन गर्दै आएको छ। अहिले सिंहदरबार वैद्यखाना विकास समितिबाट अभिपत्तिकर चूर्ण, भेनबास्टर, महायोजार खोल, महानारायण तेल, पुष्यार कपुड, बिङ्गदासक, सर्पगन्धा, निम्बाती चूर्ण, खतिरा दिपरी, योगराज खुकुल, महासुटरसन, चन्द्रभज बुटी लगायतका औषधि मात्रै उत्पादन हुने गरेको शाहले बताए। बजेटकै अभावमा वैद्यखानाले विगतमा उत्पादन गर्दै आएका औषधि उत्पादन गर्न नसकेको निमित्त कार्यकारी निर्देशक शाहको भनाइ छ। जडीबुटीको त भण्डारण नै भनिन्छ होइन, र हिमालयको जडीबुटी पनि अलिकति उच्च गुणस्तरकै मानिन्छ। अब यसलाई व्यवस्थापन गर्यो भने सही व्यवस्थापन, अब एउटा वन मन्त्रालय भन्दा पनि यसमा मलाई के लाग्छ भने वन मन्त्रालय, कृषि मन्त्रालय र स्वास्थ्य मन्त्रालय तीनटाको अन्तर सम्बन्ध भयो भने मलाई लाग्छ यो राम्रो हुन्छ होला। र एउटा ठोस डिसिजन भइदियो भने कि नेपालको जडीबुटी सबभन्दा पहिले नेपाली उद्योगलाई दिनुपर्छ र बाँकी उब्रेको जडीबुटी मात्रै बाहिर पठाउनुपर्छ, यो किसिमको तीनटै मन्त्रालयको अन्तर समन्वय भइदियो भने। शिलाजित, च्यवनप्रास र तुलसी चिया लगायतका औषधिलाई वैद्यखानाले प्राथमिकतामा राखेको छ। यस्तै यहाँ बन्ने शिलाजित अन्तर्राष्ट्रिय रूपमै गुणस्तरीय मानिन्छ। यस्तै यौनवर्धक औषधिहरू अश्वगन्धा चूर्ण, पूर्णचन्द्र दयारस, बाजीकर र स्पेसल च्यवनप्रास समेत उत्पादन गर्दै आएको छ। अहिलेका औषधि मल्लकालीन, शाहकालीन तथा राणाकालीन अवस्थाको जस्तो गुणस्तरीय नरहेको उनको स्वीकारोक्ति छ। यसका लागि विज्ञहरूको समेत अभाव रहेको उनको भनाइ छ। काठमाडौँका 1 दर्जनभन्दा बढी पुराना भवनमा सञ्चालित वैद्यखानाले आधुनिक स्रोत र प्रविधिको प्रयोग गर्न नसक्दा कतै वैद्यखाना नै बन्द हुने त होइन भन्ने चिन्ता बढेको छ। नेपाली कम्पनीलाई प्रोत्साहन तथा प्रवर्धन गर्नका साटो विदेशी कम्पनीलाई प्रश्रय दिनतिर लागेको छ। यसै कारण स्वदेशी कम्पनीलाई व्यवस्था गर्दै पतञ्जलीलाई जग्गा दिने प्रधानमन्त्रीको घोषणापछि सर्वत्र चर्को आलोचना भइरहेको छ। स्वदेशी कम्पनीलाई टाट पल्टाएर विदेशी कम्पनीलाई भित्राउन नहुने भन्दै विभिन्न सरकारवाला पक्ष र विज्ञहरूले गरिरहेका छन्। रामदेवलाई नेपालमा आयुर्वेद उद्योग सञ्चालन गर्न दिने सरकारी निर्णय सरासर गलत छ। सरकारले यो गलत निर्णय बेलैमा सच्याउन जरुरी छ। स्वदेशको सरकारी संस्थान टाट पल्टाएर विदेशीलाई पोस्ने नीति कुनै पनि हालतमा राष्ट्रहितमा हुन सक्दैन। हस्त आजलाई यति। हामी निरन्तर निगरानीमा छौँ।
नमस्ते।